ब्लड ग्रुपिङ। ब्लड ग्रुपिङ दुईवटा शब्द मिलेर बनेको हुन्छ, एउटा हुन्छ ब्लड, त्यसपछि ग्रुपिङ। सबभन्दा अगाडि हामीलाई ब्लडको बारेमा थाहा पाउनु पर्ने हुन्छ। ब्लडलाई नेपालीमा रगत भनिन्छ। त्यसपछि ब्लडलाई सबभन्दा अगाडि कसले पत्ता लगाएको छ भने ल्यान्ड स्टिनर एन्ड विनर भन्ने दुईवटा वैज्ञानिकहरूले ब्लडलाई पत्ता लगाएको छन्। त्यसपछि ब्लड भन्नाले अब जस्तै यसलाई फ्लुइड कनेक्टेड टिस्यु पनि भनिन्छ, जुन हाम्रो शरीरभित्र पाइन्छ अथवा सबै जनावरभित्र पाइन्छ। त्यसपछि तर हामी यहाँ ह्युमन बिङ्स मानवको कुरो गर्छौँ। अब ब्लडलाई हामी हेर्छौँ, रगतलाई हेर्छौँ भने त्यो खास गरी रेड भन्नाले रातो कलरको हुन्छ। किनभने ब्लडमा के पाइन्छ भने एउटा हिमोग्लोबिन भन्नाले तत्त्व पाइन्छ, एउटा हिमोग्लोबिन भन्ने तत्त्व पाइन्छ। त्यस कारणले गर्दा ब्लड के हुन्छ भने रातो हुन्छ। जस्तै प्लान्टको कुरो गर्दाखेरि, बोट बिरुवाको कुरो गर्दाखेरि बोट बिरुवाको कलर ग्रिन हरियो किन हुन्छ भने त्यसमा क्लोरोफिल भन्ने एउटा तत्त्व पाइन्छ। त्यस कारणले गर्दा बोट बिरुवाको कलर, पातको कलर हरियो हुन्छ। त्यस्तै रगतमा हिमोग्लोबिन भन्ने तत्त्व पाइन्छ, जसको कारणले गर्दा ब्लड रातो हुन्छ। अब हिमोग्लोबिनलाई रेड पिगमेन्ट पनि भनिन्छ। रेड पिगमेन्ट किन भनिन्छ भने किनभने हिमोग्लोबिनको कारणले गर्दा हाम्रो ब्लड रातो हुन्छ। त्यसपछि ब्लड हाम्रो शरीरमा विभिन्न यसको कार्यहरू हुन्छन्। जस्तै अब हामी मान्छेहरू यदि सास लिन्छौँ भने सास लिँदाखेरि ग्यास लिन्छ होइन, एयर लिन्छौँ। अब एयरमा अक्सिजन पनि हुन्छ, जसको मात्रा एराउन्ड 21% हुन्छ। त्यसपछि हामी सास लिँदाखेरि 21%को एराउन्डमा अक्सिजन लिन्छ। त्यसपछि त्यसलाई त्यो कहाँ जान्छ भने हाम्रो फोक्सोमा गइसकेपछि त्यो ब्लडमा रगतमा गएर मिस्ने हो। अनि रगतको सहायताले हाम्रो शरीरको सम्पूर्ण जतिवटा कोशिकाहरू छन् त्यहाँसम्म पुग्ने हो। भन्नाले हाम्रो शरीरको हरेक अङ्गलाई, हरेक कोषलाई अक्सिजन चाहिन्छ। अनि त्यो अक्सिजन हरेक कोशिकासम्म कसरी पुग्छ भने ब्लडको माध्यमले, रगतको माध्यमले। अब त्यो सबै अक्सिजन हाम्रो हरेक कोशिकासम्म पुग्छ। त्यस्तै अब यसले अनि हाम्रो शरीरमा हुने अनवान्टेड वेस्ट मेटेरियलहरू जुन हुन् त्यसलाई पनि यसले बाहिर फाल्नमा मद्दत गर्छ। त्यसपछि न्युट्रिएन्टलाई, पोषक तत्त्वलाई एक ठाउँबाट अर्को ठाउँ पुर्याउनमा पनि मद्दत गर्छ। यस्तै ब्लडको बनेको थुप्रै कामहरू हुन्छन्। त्यसपछि ब्लडलाई कतिवटा भागमा बाँडिएको छ भने 4वटा भागमा बाँडिएको छ। त्यसको नाम के हो भने ग्रुप, 4वटा ग्रुपमा बाँडिएछ। त्यो ग्रुपको नाम के हो भने म यहाँ लेख्छु, ग्रुप AB त्यसपछि O। ब्लडलाई यही 4वटा ग्रुपमा बाँडिएछ। यसको पोजिटिभ पनि हुन्छ, त्यसपछि नेगेटिभ पनि हुन्छ। यसरी गरी ब्लडलाई 4वटा भागमा बाँडिएछ। अनि यही ब्लडलाई 4वटा भागमा बाँड्ने प्रक्रियालाई के भनिन्छ भने ब्लड ग्रुपिङ भनिन्छ। अब ब्लड ग्रुपिङ कसरी हामी पत्ता लगाउने, कुन ए ग्रुप हो, कुन बी ग्रुप हो, कुन एबी ग्रुप हो, कुन ओ ग्रुप हो, अब त्यो म सजिलै तरिकाले बुझाउने प्रयास गर्छु। त्यसपछि ब्लड ग्रुपिङ गर्दाखेरि हामीलाई कुन रिक्वायरमेन्ट, कुन सामानको आवश्यकता पर्छ भने सबभन्दा अगाडि त हामी ब्लड ग्रुपिङ गरिरहेछौँ भने ब्लडको आवश्यकता पर्यो, रगतको आवश्यकता पर्छ। त्यसपछि एउटा एन्टिसेरा भन्ने केमिकल भनिन्छ, एन्टिसेरा भन्ने त्यो हामीले रिक्वायरमेन्टमा त्यो पनि चाहियो। त्यसपछि त्योलाई एग्लुटिनेसन भन्ने एउटा शब्द हुन्छ। एग्लुटिनेसन भन्नाले के बुझिन्छ भने यदि ब्लडमा यदि हामी त्यो एन्टिसेरा हाल्छौँ भने त्यसको रङ परिवर्तन हुन्छ कि नै, त्यो भनेको अब फाट्छ कि नै, चाट्छ कि नै, त्यसलाई भनिन्छ एग्लुटिनेसन। यदि चाट्यो, परिवर्तन भयो भने त्यसलाई भनिन्छ एग्लुटिनेसन। यदि भएन भने त्यसलाई भनिन्छ नो एग्लुटिनेसन। त्यो एग्लुटिनेसन भएको छैन। त्यसपछि सबभन्दा अगाडि हामीलाई के लिनुपर्छ भने त्यस्तै रिक्वायरमेन्टमा एउटा स्लाइड पनि चाहिन्छ होइन। सबभन्दा अगाडि के लिनु होला भने स्लाइड। अब स्लाइड लिइसकेपछि जस्तै सपोज एउटा म यो स्लाइड लिएँ होइन। अब स्लाइड लिइसकेपछि त्यसलाई 3वटा भागमा बाँड्नु होला। स्लाइडलाई मैले 3वटा भागमा बाँडिदिएँ। कलरले, पेन्सिलले हजुर लाइनिङ गर्न सक्नुहुन्छ। त्यसपछि एउटामा ए, एउटामा बी,
त्यसपछि अर्कोमा डी। यसरी तीनवटा लाइन एउटा स्लाइडलाई तीनवटा भाग पोर्सनमा तीनवटा भागमा बाँडेर त्यसपछि एबिडी लेखिदिनु होला। अब ए भन्नाले एन्टिसेरा ए बुझिन्छ, जसको कलर जहिले पनि एन्टिसेरा ए को कलर त्यो एउटा केमिकल भइहाल्यो। त्यसको कलर कस्तो हुन्छ भने ब्लू भन्नाले नीलो कलरको हुन्छ। त्यस्तै एन्टिसेरा बी को कलर कस्तो हुन्छ भने येल्लो भन्नाले पहेँलो कलरको हुन्छ। त्यस्तै एन्टिसेरा डी त्यसको कलर हुन्न कलरलेस हुन्छ भन्नाले त्यो रङहीन हुन्छ। अब एन्टिसेरा ए त्यसमा खास गरी केमिकलमा त्यो त लेखेको हुन्छ हैन, एन्टिसेरा ए भइहाल्यो, एन्टिसेरा बी भइहाल्यो, एन्टिसेरा सी भइहाल्यो। तर कहिलेकाहीँ यदि लेखेको हुन्न भने हामीले त्यसलाई त्यसको कलरबाट हामीले पहिचान गर्ने हो यो एन्टिसेरा ए हो कि एन्टिसेरा बी हो कि एन्टिसेरा डी हो। त्यसपछि यो स्लाइडमा के गर्नु होला भने हामीले ब्लड तानेको हुन्छ होइन, पेसेन्ट आउँछन् भने बिरामी आउँछन् भने तिनीहरूको जाँच गर्नलाई ब्लड कुन ग्रुप हो छुट्याउनलाई हामी के ब्लड त तानेको हुन्छ। अनि एक ड्रप तीनवटा यहाँ ठाउँमा हालिदिनु होला। त्यसपछि यो पहिलोमा के हाल्नु होला भने यो ब्लड भइहाल्यो होइन, यो ब्लड भइहाल्यो, यो पनि त्यही ब्लड भइहाल्यो। एक ड्रप तीनवटैमा हालिदियौँ हामी। त्यसपछि यसमा अब एन्टिसेरा ए पनि हाल्नुहोस्, अनि यसमा पनि अब यसमा एन्टिसेरा बी हाल्नुहोस्, त्यस्तै यसमा एन्टिसेरा डी हाल्नुहोस्। त्यसपछि हामीले यसलाई मिसाउनलाई एउटा बम्बोको स्टिक पनि लिन सकिन्छ अथवा जसबाट राम्रोसँग स्टेयर मिलाउन सकिन्थ्यो भनेको एलिमेन्ट लिएर राम्रोसँग यसलाई मिलाइदिन पर्छ। यसरी मिलाइदिनु पर्छ। अनि मिलाइसकेपछि एकछिनको लागि छोडिदिनु पर्छ। एकछिन छोडिसकेपछि फेरि हेर्न पर्छ कसमा त्यो एगुल्टिनेसन भएको छ कि नै। एगुल्टिनेसन भन्नाले च्याते छ कि नै, त्यसमा छिद्र नोट जस्तो आछ कि नै, त्यो भनेको विचार गर्नुपर्छ। अब त्यसपछि यदि आछ भने के हुन्छ, यदि एगुल्टिनेसन भएको छ भने त्यस्तो अवस्थालाई के भन्ने, यदि एगुल्टिनेसन भएको छैन भने त्यस्तो अवस्थालाई के भन्ने, कसरी ब्लड ग्रुप थाहा पाइन्छ भने अब यो म एउटा चार्टमा हेराउँछु है। अब जस्तै यो हाम्रो चार्ट भइहाल्यो होइन। अब बुझिहाल्नुहोस्, मैले स्लाइड बनाएको थिएँ। स्लाइडलाई तीनवटा पार्टमा बाँड्नलाई पहिलामा ए, त्यसपछि बी, त्यसपछि डी भनेर त्यसलाई तीनवटा भागमा बाँड्नलाई होइन। अब बुझिहाल्नुहोस्, यो स्लाइड हाम्रो भइहाल्यो होइन। अब यो स्लाइड भइहाल्यो। अब स्लाइडमा यो एन्टिसेरा ए भयो, यो बी भयो, यो डी भयो। अब डी जहिले पनि एन्टिसेरा डी जुन डी पार्ट हो त्यो के डिटरमाइन गर्छ भने यदि त्यसमा एगुल्टिनेसन भएको छ अथवा त्यो जातीय छ भने, जस्तै अब हेर्नुहोस् यहाँ यो अब हाम्रो यो ब्लड भइहाल्यो होइन। अब यो एगुल्टिनेसन भएको छैन। एगुल्टिनेसन भन्नाले यसमा कुनै पनि परिवर्तन भएको छैन, तर यसमा परिवर्तन गर्छ, त्यस्तै यसमा पनि परिवर्तन गर्छ। यदि परिवर्तन आउँछ भने त्यसलाई भनिन्छ एगुल्टिनेसन, यदि आउन भने त्यसलाई भनिन्छ एगुल्टिनेसन भनिन्न। अब एन्टिसेरा डी जहिले पनि के बताउँछ भने पोजिटिभ छ कि नेगेटिभ। यदि एन्टिसेरा डीमा यदि एगुल्टिनेसन भन्छ, यदि परिवर्तन भन्छ, यदि जातीय छ भने त्यसलाई भनिन्छ पोजिटिभ, यदि जातीय छैन भने त्यसलाई भनिन्छ नेगेटिभ। अब हेर्नुहोस्, यो ए भइहाल्यो, यो ए ग्रुप, यो बी ग्रुप होइन। अब ए ग्रुपमा एमा यो के भन्छ भने जातीय छ, परिवर्तन आछ, तर बीमा परिवर्तन आ छैन। एमा परिवर्तन आछ तर बीमा परिवर्तन आ छैन। त्यसपछि यो डीमा पनि परिवर्तन आछ। यदि डीमा परिवर्तन आछ भने त्यो के भन्छ पोजिटिभ छ। यदि डी जातिन्न भने त्यसलाई भनिन्छ त्यो नेगेटिभ छ। यदि यसमा डीमा एगुल्टिनेसन हुन्छ भने त्यसलाई भनिन्छ पोजिटिभ, आएन भने त्यसलाई नेगेटिभ। अब ए एगुल्टिनेसन भन्छ भन्नाले परिवर्तन भन्छ, जातीय छ, अनि डी पनि जातीय छ, त्यसकारणले गर्दा त्यसलाई के भनिन्छ ए प्लस पोजिटिभ अथवा ए पोजिटिभ ग्रुप। त्यस्तै गरी अब हेर्नुहोस्, यो बीमा दोस्रो नम्बरमा के छ भने ए परिवर्तन भन्छ, जातीय छ, त्यसपछि बी जातीय छैन, केही पनि यसमा परिवर्तन आ छैन। त्यस्तै गरी डीमा पनि परिवर्तन आ छैन भने यसले के सङ्केत गरिरहेछ, यो कुन ग्रुप हो नेगेटिभ। अनि त्यस्तै यो के भइहाल्छ भने ए नेगेटिभ। त्यस्तै गरी बीको तेस्रो नम्बरमा कुरो गर्दाखेरि यो के भन्छ भने
एमा कुनै पनि परिवर्तन आएको छैन। जसमा परिवर्तन आउन त्यसको त अब हामी नामै लिन छैन, त्यसको भनेको त्यो सन्दर्भमा पुरै गर्न छैन। एमा परिवर्तन आएको छैन, तर बीमा परिवर्तन आएको छ भने हामी बीको कुरो गरौँ। बीमा परिवर्तन पनि आयो, त्यसपछि डीमा पनि परिवर्तन आयो। डीले अब के सङ्केत गरिदियो भने यो डीले के सङ्केत गरिदियो, बी पनि पोजिटिभ, बी पनि त्यो एग्लुटिनेसन बन्छ भने बी पोजिटिभ। त्यस्तै गरी अब चौथो नम्बरमा के छ भने एमा कुनै पनि चेन्ज आएको छैन, त्यो कुरै छोडिदिनुहोस्। त्यसपछि बीमा चेन्ज आछ। त्यस्तै गरी डी एन्टी डीमा एन्टी सेरा डीमा चेन्ज आएको छैन। अब के भनिरहेको छ भने यदि यसमा चेन्ज आउनु भने त्यो नेगेटिभ, तर कुन नेगेटिभ? बी नेगेटिभ। बी नेगेटिभ किनभने एमा कुनै पनि चेन्ज आएको छैन, त्यसको हामी नाम लिन छैन, त्यसको कामै छैन। तर ए बीमा भनेको यहाँ एग्लुटिनेसन बन्छ, त्यस कारणले गर्दा बी नेगेटिभ। त्यस्तै गरी त्यो पाँचौँ नम्बरमा के छ भने एमा पनि चेन्ज आछ, बीमा पनि चेन्ज आछ, त्यसपछि डीमा पनि चेन्ज आछ भने अब यो के भइहाल्छ? ए बी पोजिटिभ। तीनवटैमा आछ भने ए बी पोजिटिभ। किनभने अब यसमा पनि चेन्ज आछ भने यसको पनि हामी सन्दर्भमा कुरो गर्ने, अब यसमा पनि चेन्ज आछ भने यसको पनि कुरो गर्न पर्यो। त्यसपछि डीमा आछ भने यसले के सङ्केत गर्यो? पोजिटिभ छ। के पोजिटिभ छ? ए बी पोजिटिभ छ। त्यस्तै एमा चेन्ज आयो, बीमा चेन्ज आयो, तर डीमा चेन्ज आएन भने यसले के सङ्केत गर्यो? ए बी ग्रुप हो, तर कुन ग्रुप हो भने नेगेटिभ। नेगेटिभ किनभने यहाँ डीमा चेन्ज आएको छैन, एग्लुटिनेसन भएको छैन। त्यसपछि अर्को सातौँ नम्बरमा के छ भने एमा कुनै पनि चेन्ज आएको छैन, एग्लुटिनेसन भएको छैन, बीमा पनि एग्लुटिनेसन भएको छैन, त्यसपछि डीमा पनि डीमा के भन्छ भने एग्लुटिनेसन बन्छ। यदि ए र बीमा कुनै पनि चेन्ज आएन, यदि ए र बी गर्दाखेरि कुनै पनि हामी परिवर्तन हेरेनौँ, यदि चातिएन भने अनि डीमा मात्र परिवर्तन आयो, एग्लुटिनेसन भयो भने त्यसलाई के भनिन्छ? ओ पोजिटिभ। तर यदि कुनैमा पनि एग्लुटिनेसन भएन भने त्यस्तो अवस्थालाई के भनिन्छ भने ओ नेगेटिभ। अब यसरी हामी थाहा पाउने यो ब्लड ग्रुपिङ कसरी गरिन्छ त्यो त भनेको सजिलै प्रोसेस भइहाल्यो। अब अर्को एउटा कुरो के छ भने जस्तै मान्छेको कुरो गर्दाखेरि सबैको ब्लड रातो नै हुन्छ क्या, अनि ब्लड हामी सबैको रातो हुन्छ। तर रातो भए पनि अथवा हाम्रो जस्तै अब रातो भए पनि एक ग्रुपले अर्को हामी एकअर्कालाई दिन सक्दैनौँ। किनभने हाम्रो ग्रुपमा के हुन्छ, हाम्रो रगतलाई ग्रुपमा 4वटा ग्रुपमा ब्लड ग्रुपमा बाँडिएको हुन्छ। तर अब जस्तै मेरो बी भइहाल्यो, हजुरको ए, मेरो बी पोजिटिभ भइहाल्यो, हजुरको ए पोजिटिभ छ होइन। तर हामी किन जस्तै एक ग्रुपले अर्को ग्रुपलाई किन ब्लड दिन सक्दैनौँ? एउटा प्रश्न भइहाल्यो होइन। अब यसलाई म अलि बुझाउने प्रयास गर्छु। यसको अगाडि जस्तै के बुझ्नुपर्छ भने कम्पोजिसन अफ ब्लड बुझ्नुपर्छ। त्यसपछि अब जस्तै ब्लडलाई कतिवटा भागमा बाँडिएको हुन्छ भने 2वटा ब्लड कसरी बनेको हुन्छ भने 55% प्लाज्मा, त्यसपछि 45% ब्लड सेल मिलेर के बनेको हुन्छ भने हाम्रो ब्लड बनेको हुन्छ। अब त्यसपछि ब्लड सेलमा आरबिसी पनि आउँछ, डब्लुबिसी पनि आउँछ, त्यस्तै प्लेटलेट्स पनि आउँछ। अब प्लाज्मामा के पाइन्छ भने एन्टिबडी पाइन्छ। त्यस्तै हामी ब्लड सेलको सन्दर्भमा मात्र आरबिसी खास कुरो गर्ने हो। अब आरबिसीमा के पाइन्छ भने एन्टिजेन पाइन्छ। अब अनि प्लाज्मामा के पाइन्छ भने एन्टिबडी। अब एन्टिबडी कुन पाइन्छ भने प्लाज्मामा एन्टिबडी ए र बी पाइन्छ। त्यस्तै आरबिसीमा एन्टिजेन पाइन्छ। एन्टिजेन पाइन्छ भने कुन पाइन्छ भने सानो ए र बी। यसलाई सानो ए र बीले सङ्केत गरिन्छ भने यसलाई ठुलो ए र बीले सङ्केत गरिन्छ। अब एन्टिबडी कुन ब्लड ग्रुपमा कुन एन्टिबडी पाइन्छ त्यो पनि हामीलाई थाहा हुनु पर्यो। त्यसपछि हामी अगाडि बुझ्न सक्छौँ। अब जस्तै अब हाम्रो ब्लड ग्रुप भइहाल्यो, त्यसपछि यता एन्टिबडी भइहाल्यो होइन, एन्टिबडी भइहाल्यो। अब जस्तै ब्लड ग्रुप हाम्रो के छ भने ए, ब्लड ग्रुप के छ भने ए। यदि हाम्रो ब्लड ग्रुप ए छ भने त्यसमा एन्टिबडी कुन पाइन्छ भने बी। अनि यदि हाम्रो ब्लड ग्रुप
ब्लड ग्रुप बी छ भने त्यसमा एन्टिबडी कुन पाइन्छ भने एन्टिबडी ए। त्यस्तै यदि हाम्रो ब्लड ग्रुप एबी हो भने त्यसमा एन्टिबडी कुनै पाइन्न। त्यस्तै गरी यदि हाम्रो ब्लड ग्रुप ओ हो भने त्यसमा दुवै एन्टिबडी पाइन्छ। एकचोटि अझ म भनिदिन्छु, जस्तै यदि ब्लड ग्रुप हाम्रो ए हो भने त्यसमा कुन एन्टिबडी पाइन्छ बी। त्यस्तै यदि हाम्रो ब्लड ग्रुप बी हो भने त्यसमा एन्टिबडी कुन पाइन्छ ए। त्यस्तै यदि हाम्रो ब्लड ग्रुप एबी छ भने त्यसमा कुनै पनि एन्टिबडी पाइन्न। त्यस्तै गरी यदि हाम्रो ब्लड ग्रुप ओ हो भने त्यसमा एन्टिबडी एबी पाइन्छ। अब जस्तै हामी भन्छौँ नि, यदि मतलब कमनली कुरो गर्दाखेरि, साधारणतः कुरो गर्दाखेरि यदि जुन मान्छेको ब्लड ग्रुप एबी हुन्छ भने तिनीहरूलाई हेर्छौँ हामी अरूको सन्दर्भमा होइन, तुलनात्मक रूपमा यदि एबी ग्रुप भएको मान्छेहरू अलि धेरै बिरामी पर्छन्। किनभने तिनीहरूमा कुनै पनि एन्टिबडी पाइन्न। त्यस्तै गरी यदि कुनै पनि मान्छेको ब्लड ग्रुप ओबी रहेछ भने अरूको सन्दर्भमा तुलनात्मक रूपमा तिनीहरू अलिक कम बिरामी पर्छन्। किनभने तिनीहरूमा दुईवटा एन्टिबडी हुन्छ, त्यस कारणले गर्दा तिनीहरू अलिक कम बिरामी पर्छन्। तिनीहरूमा ए र बी भन्ने दुवै एन्टिबडी पाइन्छ। अब जस्तै हाम्रो शरीरमा, जस्तै मेरो कुरो गर्दाखेरि, यदि इक्जाम्पल कुरो गर्दाखेरि यदि मेरो ब्लड ग्रुप ए हो भने मेरोमा कुन एन्टिबडी पाइयो बी। अनि मेरो शरीरमा यदि हजुर ग्रुप बी को ब्लड ल्याएर आएर होइन यदि सर्कुलेट होइन चढाइदिनुहुन्छ भने त्यो मेरो जुन एन्टिबडी हो त्यो एक्सेप्ट गर्दैन के। अनि यदि मेरो एन्टिबडीले एक्सेप्ट गरेन भने त्यस्तो अवस्थामा के हुन्छ, हाम्रो शरीरमा हाम्रो रगतमा के हुन्छ भने आरबिसी हुन्छ। त्यो आरबिसी भन्नाले एक ठाउँबाट अर्को ठाउँमा सर्कुलेट हुन सक्दैन, त्यो एक ठाउँमा स्टप भइहाल्छ, खुम्चिहाल्छ। त्यस कारणले गर्दा मान्छेको डेथ पनि हुन सक्छ। त्यसैले यदि कुनै पनि मान्छेको ब्लड होइन यदि आवश्यकता छ भने त्यसलाई चढाउँदाखेरि जुन ब्लड ग्रुप हो त्यही ब्लड ग्रुप चढाइन्छ। किनभने त्यहाँ एन्टिबडी हुन्छ, एन्टिबडीले त्यहाँ ठुलो भूमिका खेलेको हुन्छ। यदि एन्टिबडी अर्को ग्रुपको ब्लड ग्रुप हामी चढाउँछौँ भने त्यस्तो अवस्थामा हाम्रो एन्टिबडी जुन छ त्यो एक्सेप्ट गर्दैन, थाहा पाइहाल्छ। अनि थाहा पाइसकेपछि त्यहाँ त्यसमा भएको आरबिसीलाई त्यसले मुभमेन्ट गर्न दिन्न ब्लडमा। अनि त्यो के हुन्छ भने मान्छेको यदि शरीरमा ब्लड सर्कुलेट भएन भने त्यस्तो अवस्थामा मान्छेको मृत्यु पनि हुन सक्छ। त्यसैले हामीलाई थाहा छ एक ग्रुपको ब्लडलाई अर्को ग्रुपमा चढाइन्न। आजको हाम्रो टपिक यही थियो।